85 बारको दशाह मोगक विपसना ध्यान शिविर पनि आज 8औं दिन भयो। यो ध्यान शिविर यो वर्षको आखिरी शिविर पनि हो। यो शिविर सिद्धेपछि यो बिहारमा एकैचोटि 4औं महिना 6 तारिक 2020 को 4औं महिना 6 तारिक बल्ल शिविर प्रवेश हुन्छ। तर यो बीचमा चाहिँ अन्य ठाउँतिर शिविर हुन्छ। चीनमा हुन्छ, नेपालमा हुन्छ र उपकारी अग्रमहा पण्डित मोगोक स्यारो शासनमा प्रथम बाटो देखाउने गुरु स्यारो कुमारहरूको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै 8औं दिनको देशना आरम्भ हुन गइरहेछ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर एक ध्यान दिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। धर्म श्रवण गर्दाखेरि योगीहरू एक ध्यान पनि चाहिन्छ कि चाहिन्न? एक ध्यान दिएर सुन्न पर्छ। धर्म सुन्न भन्ने कुरा सजिलो कुरा होइन। सद्धम्म सवनो भगवानले दुर्लभ हो भन्नुभएको छ। दुर्लभ हो। सही सत्य धर्म सुन्न दुर्लभ हो। सजिलै सुन्न पाइँदैन। पाइन्छ त? पाइँदैन। दन्ते कथाहरू जस्ता त सजिलै पाइन्छ। सही सत्य धर्म चाहिँ सजिलै पाइँदैन। त्यसो हुँदा अहिले अति दुर्लभले मिलेको छ सुन्नलाई। सुने मात्र सबै हामीले बुझ्न सक्ने हो। सुन्दै नसुने बुझ्न सकिँदैन। धर्म सुन्न नपरिकन बुझ्ने संसारमा दुई व्यक्ति छन्। सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान। सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान। 4 असंख्य, 8 असंख्य, 16 असंख्य 1 लाख कल्पसम्म पारमिता धारण गर्ने सम्मा सम्बुद्ध भगवान। 2 असंख्य 1 लाख कल्प पारमिता धारण गर्ने प्रत्येक बुद्ध भगवान। उहाँहरू चाहिँ गुरु नभइकन आफै मनन गरेर ज्ञान पाउन सक्नुहुन्छ। उहाँहरू बाहेक भगवानमा हुने अग्र श्रावकदेखिबाट लिएर सबैलाई धर्म सुन्न पर्छ। सारीपुत्र मौदगल्यानहरू हेर्ने हो भने 1 असंख्य 1 लाख कल्पको पारमिता हो। 1 असंख्य 1 लाख कल्पको पारमी भए तापनि सही सत्य धर्म नसुनिकन बुझ्न सक्नुहुन्न। त्यसो हुँदा तपाईँ हामी पनि सही सत्य धर्म नसुनिकन बुझ्न सकिन्छ त? सही सत्य धर्म सुन्न पाउन पनि अति दुर्लभको कुरा हो। सत्य धर्म जति नै संसारमा फैलिँदै गए तापनि भित्रबाट सुन्ने चाहना, बुझ्ने चाहना नभइकन हुँदैन। हुन्छ त? हुँदैन। भित्रबाट साँच्चै सुन्ने चाहना, भित्रबाट साँच्चै बुझ्ने चाहना भएर बल्ल हुन्छ। यतिकै सुन्ने चाहना छैन र यतिकै बसी बिहालो खाले सुन्ने हो भने त एकै त हो के अरे। हाम्रोमा पनि त हिजो भने चाहिँ नि, हिजो ती तक्षशिरबाट आएका तिथिका चेलाले भने चाहिँ तपाईको र हाम्रो एकै त हो। त्यसरी पनि भन्थे कि भन्ने छैनन्? आखिरी एकै त हो। सबैका भगवानले राम्रै त भनेछन्। अब त्यहाँ लर टुङ्गाए। अब एकै त हो भने अब साँच्चै नै दुईपट्टिको पारङ्गत भयो भने पो बल्ल तुलना गर्न सक्छन् नि। पारङ्गत नभइकन एकै त हो भनेर हुन्छ? कतिपय त बुझ्ने ज्ञान छैन, बुझ्ने चेष्टा पनि नभएका व्यक्तिहरू त्यस प्रकारका हुन्छन्। तर योगीहरू त सबै नै बुझ्ने चेष्टा, बुझ्ने ज्ञान सबैमा छ कि छैन?
साँच्चै बुझ्नैको लागि आउनुभएको होला जस्तो लाग्छ। कि त कसैले जबरजस्ती कर लगाएर आउनुभएको हो, आमा बाउले कर लगाएर, छोराछोरीले कर लगाएर, वचन हार्न नसकेर आउनुभएको हो, साँच्चै बुझ्ने चाहनाले आउनुभएको भनेदेखि बुझ्नलाई सकिन्छ। र जन्म जन्म तपाईँ हामी गुरु गल्ती भयो, संगत गल्ती भयो, गल्ती बाटोमा हिँड्दै आएका, गल्ती बाटोमा हिँड्दै आएका सम्मादिट्ठी कहिले पनि हुन सकेन। हामीमा भएको सम्मादिट्ठी भन्ने धेरै से धेरै भएको सम्मादिट्ठी कमसकता सम्मादिट्ठी त्यति भयो। यता विपसना सम्मादिट्ठी, मग्ग सम्मादिट्ठी हामीमा कहिले पनि कुनै जन्म पनि भएन। र हिजो मैले अलिकति झप्को दिएथे, के राजा भनेथे अरे? अंगती राजा। के राजा अरे? अंगती राजा। कति भयो जानेको चाहिँ यताबाट नसोध्दै पहिले भन्न खोजिरहेका हुन्छ नि त कोही व्यक्ति। र अंगती राजा, अंगती राजा म त्यो इतिहास पुरै चाहिँ म भन्दिनँ, गल्ती भयो भने कस्तो हुन्छ भन्ने कुरालाई अलिकति संक्षिप्तमा मात्रै, किन त्यता पुरै भन्ने भने डाँका पछि लागिरहेका छन्। के गरिरहेका छन्? भाग्न परेको छ नि त। र अंगती राजाको इतिहासलाई अलिकति संक्षिप्तमा हेर्दाखेरि अंगती राजाको राजपरिवारमा एकजना रुचा देवी नाम गरेकी राजकुमारी थिइन्। नाम के हो अरे? रुचा देवी नाम गरेकी राजकुमारी थिइन् अंगती राजाका। अनि ती राजाका सेनापति, योगीहरू सेनापति भन्ने बुझ्नुहुन्छ? सेनापति, सम्पूर्ण सेना सिपाहीका मालिक, अहिलेको स्थितिले भोजोमुजी। ती सेनापति चाहिँ को थिए भन्दा ललाट नाम गरेका व्यक्ति सेनापति थिए। एक दिन अंगती राजा चाहिँ सानैदेखि नै राम्रो स्वभाव थियो, ज्ञानी व्यक्ति हुन्। ज्ञानी व्यक्ति हुँदाखेरि ती राजाले उपोषद व्रत लिने दिन अगाडिदेखि नै छोरीलाई सधैँ 1000 दिँदै, छोरी दान पुण्य गर, दान पुण्य गर, व्रत लिएर बस, उपोषद व्रत धारण गर, कुशल पुण्य गर्नुपर्छ दिन्थे। जस्तै यता अष्टमी व्रत, औँसी, पूर्णिमाहरूमा यसरी दिने गर्थे। अनि राजकुमारी पनि साँच्चै नै सानैदेखि नै पुण्यमा अति भित्रबाट श्रद्धा जागेकी व्यक्ति, दान गर्न बहुत रुचि मान्ने व्यक्ति, दानशील गरेर उहाँले जीवन बिताउने व्यक्ति। अनि राजाले पनि स्वयं एक पक्षमा एकपाली ठुल्ठुलो दान गर्दै, कहाँ कहाँ छन् विद्वान ज्ञानी व्यक्तिहरू, ऋषिहरू, त्यागीहरू बोलाउँदै दान गर्दै, दुखीहरूलाई दान गर्दै राजाले पनि त्यसरी गर्थे। अनि एक दिन राजालाई त्यस्तै दान गर्ने श्रद्धा बढेर आयो, दान गर्ने। अनि यो संसारबाट शान्ति कसरी पाइन्छ होला, शान्तिको मार्ग खोज्ने, शान्तिको मार्ग खोज्छु, कहाँ पाइन्छ होला, कसले चाहिँ बुझाउन सक्छ होला मनमा भएर। अनि त्यतिखेर त्यहाँ सभामा भएका मन्त्रीहरू, सम्पूर्ण गणहरूको बीचमा राजाले कुरो निकाले, म कहाँ जाँदा उचित छ होला, कहाँ जाँदा शान्ति पाउँछु होला, कहाँ गएर उपदेश लिने भने कल्याण हुन्छ, यदि कसैले जानेका छ भने बाटो बताउन भन्दा यी सेनापति फट्टै अगाडि आए। ललाट ती सेनापतिले मान्थे अचेलक, के मान्थे? अचेलक, गुण नाम गरिएका अचेलक ऋषि। अचेलक ऋषि भन्नाले लुगा नलगाउने, केही पनि
नलगाउने, नाङ्गै बस्ने ऋषि मान्थे। अनि ती अचेलक मान्नेले महाराज हजुर धर्म सुन्नुहुन्छ भने मेरा गुरु हुनुहुन्छ नि, उहाँ बहुत ज्ञानी हुनुहुन्छ, उहाँले बहुतै जान्नु भएको छ, त्यहाँ जाने भने उचित हुन्छ महाराज भन्दाखेरि ओहो लौ त्यसो भए हिँड जाम चाहिँ। अनि ती ललाटले बाटो लगाएर ती अचेलाको ऋषिसँग पुर्याए। अनि पुर्याउने बित्तिकै राजाले अब यिनी ललाट सेनापतिले बयान गरेकोले गर्दा जाने बित्तिकै फट्टै घुँडा टेके पञ्चाङ्ग प्रणाम गरे। पञ्चाङ्ग प्रणाम जस्तै घुँडा टेकेर दुईटा कुइना हत्केला दुईटा छाएर शिरले भुइँ छाएर त्यसरी प्रणाम गरे। पञ्चाङ्ग प्रणाम गरेर हात जोडेर अनि राजाले बिन्ती राखे कि हे ऋषिश्वर, अहिले मेरा सेनापतिको भनाइ अनुसारले हजुर त सर्वज्ञ हुनुहुन्छ, हजुर त सर्वज्ञ हुनुहुन्छ, त्यसो हुँदा मलाई थोरै उपदेश गर्नुहोस्। म एक राजा हुँ, राजाले गर्नुपर्ने कर्तव्य के हो? राजाले या कुनै मानिसले पनि माता पिताको उपरमा कस्तो कर्तव्य गर्नुपर्छ, माता पितालाई कस्तो प्रकारले सेवा गर्नुपर्छ, छोराको कर्तव्य छोरीको कर्तव्य के हो, साधु सन्त ऋषि मुनिहरूमा कस्तो कर्तव्य छ, कस्तो प्रकारको सम्मान गर्नुपर्छ, कस्तो प्रकारको उहाँहरूलाई सेवा गर्नुपर्छ, त्यो पनि बताइदिनुहोस्। एक राजाले गर्नुपर्ने पुण्य कार्यहरू कस्ता पुण्य चाहिँ राम्रा हुन्छन्, कस्ता पुण्य गर्दा उचित हुन्छ, कस्तो प्रकारको आचरण गर्दा शान्ति हुन्छ, त्यो मार्ग पनि बताइदिनुहोस्। राजाले सोधेका। एक राजाले देशका प्रजामाथि शासन गर्दाखेरि कस्तो प्रकारले गर्दाखेरि देशमा शान्ति हुन्छ, कस्तो प्रकारले न्याय हुन्छ, त्यो मार्ग पनि मलाई दर्शाइदिनुहोस् भनेर उनले ती सम्पूर्ण सोधेका प्रश्नहरू त बहुत राम्रा हुन् नि, राम्रा हुन् कि हैनन्? बहुतै राम्रा हुन्। अनि यिनी ऋषि, यिनको नाम के हो भन्दा गुण नाम गरेका ऋषि। नाम चाहिँ छ गुण, काम चाहिँ छ वैगुण। फेरि अप्ठ्यारो त्यस्तो छ, काम चाहिँ छ के हो? अनि के भन्छन् यिनले भने महाराज तपाईले यो प्रश्न गर्ने पर्ने थिएन नि, कर्तव्य भने केही पनि छैन, यो लोकको नियम मात्र हो। माता पिताको उपरमा छोराछोरीले गर्नुपर्ने कर्तव्य भन्ने केही पनि छैन। माता पिता आफ्नो स्वार्थीले सबै भएर आएको हो, आफ्नो केले अरे स्वार्थीले भएर आएको हो। अनि यो हुनमा पनि नियत नियम छ, नियत नियम अरे नियत नियम भनेको कसैले त्यसलाई परिवर्तन गर्न नहुने नियम छ। फेरि त्यसलाई कसै गरी पनि प्युबिम प्याउलेलो मयारे नियम बुझ्नुभयो नि, कसरी पनि प्युबिने गर्न हुन्न, नियत नियम छ। हो त्यो नियत नियम पहिल्यै तोकेर आइसकेको छ। त्यो नियम अनुसारले यी अहिले हजुरलाई राजा हुन लेखेको थियो, नियममा राजा हुनुभयो। अब अर्को जन्म फेरि के हुन लेखेको छ त्यही हुनुहुन्छ। ऊ देवलोक भन्ने के भन्ने त्यो छैन, ब्रह्मलोक भन्ने छैन, कर्म भन्ने पनि छैन, राम्रो कर्म नराम्रो कर्म भन्ने नै छैन, यो कर्मले यो फल दिएको भन्ने पनि छैन। उनले त पुरा नास्तिक मार्ग बताउन थाले। दान गरेर दानको पुण्य हुने भन्ने छैन, अनि दानको पुण्यबाट पुण्यको फल मिल्ने भन्ने पनि छैन। नियत नियम पहिल्यै लेखिराखेको छ। तपाईहरुको भनाइले भन्ने भने भावीले लेखेको होला। केले? भावीले लेखेको। भावीले लेखेको कसैले टारेर टर्दैन भन्छन् कि भन्दैनन् कसैले?
अझ कता कति निधारमा लेखेको पनि भन्छन्। केही गरी टर्दैन। निधारमा लेखेको कसो अरे? कसको निधारमा लेखेको देख्नुभएको छ तपाईहरुले? निधारमा लेखेको केही गरी टर्दैन भने चाहिँ आफूलाई मन परेको लेखिदिनुस् न, हुन्छ। र ती ललाट ऋषिको उपदेश नै त्यही आयो। यो संसारको नियत नियम छ। अब जतिसम्म जन्म मृत्युको चक्रमा यसरी जानी हो त्यो सबै एक कोरो लेखिसक्यो, एउटा इतिहासको रूपमा छ। हो त्यो इतिहास अनुसारले चल्दै जानी हो र छुटकारा हुने कहाँसम्म पुगेपछि हो त्यो ठाउँ पुग्दाखेरि सबै छुटकारा भइन्छ। अहिले जे हुनु छ भइरहन्छ। तपाई अर्को जन्म फेरि राम्रो हुनु छ भने राम्रो हुनुहुन्छ, नराम्रो हुनु छ भने नराम्रो हुन्छ। के लेखेको छ अब त्यही अनुसारले हुन्छ। अहिले यहाँ गरेको मफत हो। यहाँ गरेको के हो? मफत हो। यता व्रत बस्नु, सील पालन गरेर व्रत बस्नु एउटा भोकै हुनु मात्रै हो। आफूलाई इच्छा लाग्यो खाना नपाएर भोकै बस्नु मात्रै हो। त्यो केही फाइदा छैन। एउटा लोकको गाल मात्रै हो। साँच्चैमा त लेखिसकिएको छ सबै। यो लेखान्त अनुसारले चल्दै जान्छ। यी गुण ऋषिले राजा पनि आश्चर्य भएर सुन्दैछन्। त्यही बेलामा यी ललाट, ती गुण ऋषिका चेला सेनापति ललाटले, ओहो अहिले जो गुण ऋषिज्यू हजुरले भन्नुभयो, हजुरले भनेको बहुत सही हो। ममा जाति स्वर ज्ञान छ, जाति स्वर ज्ञान छ। मैले पूर्व जन्मको देख्दछु। मैले पूर्व जन्ममा बुच्चडी काम गर्थे। पूर्व जन्ममा के काम गर्थे अरे? बुच्चडी काम गर्थे। बुच्चडी काम गर्थे अनि जहाँ जहाँ ठेक्का छ त्यहाँ कति बिसा भनेर कति किलो मगाउँथे। अनि त्यही अनुसारले मैले यहाँ काट्दै पुर्याउँथे। जीवनभर बुच्चड गरेको कति प्राणी मारे। कति बाख्रा काटे, कति सुँगुर काटे, कति गोरु काटे, कति भैँसी काटे। तर अहिले यो जन्ममा आएर म सेनापति भए। यदि त्यो कर्म पाप थियो र पापले फल दिने भएदेखि म अहिले सेनापति कसरी हुन्थे? कसरी मनुष्य लोकमा मेरो तन्जमन्ज परिपूर्ण हुन्थ्यो? म त गिर्ते होला चलो। त्यसो हुँदा साँच्चैमा नियत नियम नै रहेछ। म अहिले सेनापति हुन लेखेको रहेछ र म सेनापति भए। त्यसरी गरे जति पाप मलाई एउटै पनि आएन। उनले त्यो पूर्व जन्म चाहिँ देखेका, एक जन्मलाई। अनि त्यो देख्दा अनि बीजक भन्ने एउटा दास थिए। के नाम गरेका अरे? बीजक दास। ती बीजक भन्ने दास उनी बसेर रुन थाले। उनी रुँदाखेरि यता अंगती राजाले, तिमी किन रोएका? अहिले उहाँले भनेको बहुत सही हो, बहुतै सत्य हो। मैले पनि पूर्व जन्म एक जन्म देख्दछु। मैले पूर्व जन्ममा मेरो संगत राम्रो थियो। संगत राम्रो हुँदाखेरि मैले दान पुण्यहरू धेरै गरे, सील पालन गरे, उपवास व्रतहरू मैले धेरै पालन गरे। मैले जीवनभर मैले कुशल पुण्यमा जीवन बिताए। मैले ठूलो पाप गरेको सम्झिँदाखेरि मैले सम्झिन्न। अहिले मैले पाप गरे जस्तो लाग्दैन। तर अहिले आएर म दासको कुलमा जन्मिन पर्यो। दास भन्ने जान्नुहुन्छ नि? दास कमारो। हिजो आजको युगमा त दासी युग, दास हुने युग होइन अहिले। दास भन्ने पहिला भगवानको पालासम्म दासको जमाना थियो, अलि पछिसम्म पनि थियो। अहिले पछि आएर दासको युग सक्यो। अहिले छैन त्यो। र दास भनेको कमारो, बिना तलब, हरदम अब कुन महाजनको त्यो महाजनकोमा अब उसको पुस्ताले दास गर्दै जाने हो।
अब त्यही दास दासीले तिनै बिहा गरे अनि तिनैबाट सन्तान भए, उनीहरूबाट जन्मे जति सबै ती महाजनका हुन् दास। जस्तै गाउँ बस्तीतिर गाई पालेका भैँसी पालेका हुन्छन् कि हुन्नन्? अब पालेका हुन्छन्, त्यहीबाट बाछो जन्मियो भने अब त्यो बाछो त्यो गाईबाट जन्मेको हुँदाखेरि अब त्यो गाई जुन महाजनको त्यसैको बाछो भयो कि भएन? त्यसैले अब त्यसलाई जति काम कजाउने के गर्ने गर्छ। अनि ती हाँस फुटेर अन्तै जान पनि पाउँदैन, त्यो मालिकले ल्याइहाल्छ। तिनीहरूलाई रातदण्ड लाग्छ, त्यसरी जान पाउँदैनन् दास। र दास कति हुन्छन् भन्ने राजासँग हिसाब पुगिरहेको हुन्छ। भगवानको पालामा पनि तमौले सुनिरहेको एउटा इतिहासमा हेर्ने भने अनाथ पिण्डिककी दासिनी 99 दासी भएर जन्मेकी, आखिरीकी जन्मेकी दासिनीको नाम के अरे? पूर्णिका हो। तिनको नाम पूर्णिका। 100 जना पूर्ण भए भनेर पूर्णिका नाम। अब अनाथ पिण्डीको दासीबाट जन्मे जति सबै अनाथ पिण्डीकै हुन्छन्। त्यसरी एउटा महाजनका दास दासी धेरै भए भनेदेखि अनि कुन महाजनलाई बिक्री गर्ने हुन्? ल तिमीलाई दासबाट मुक्त गर्दै होइन, बिक्री गर्ने हुन्। यतिजना दास म बिक्री गर्छु भन्दाखेरि मैले आफै रोजेर लिन्छु। हुन्छ रोज्नु। अनि हेर्छन् पाखुरा दरा अलिक काम गर्न सक्ने, अनि दराको दाम भिन्दै, अलिक कमजोरको दाम भिन्दै। अब जस्तै गाई भैँसी किन्दाखेरि यसो रोजेर किने जस्तो, अनि तपाईँले यिनी रोजा लिनुहुन्छ भने त एकजनाको यति दाम, अनि बेच्ने हुन्। अनि कति थिए, कति किनेलाई, अनि तिनीहरू जीवनभर तिनको काम गर्ने हुन्। पैसा भने उनीहरूले देख्न पाउँदैनन्। चाहिँ अलिकति खान दिन्छन्। अलिकति ज्ञानी महाजन रहेछन् भने राम्रै खान दिन्छन्। अलिकति अज्ञानी मूर्ख हो भने राम्रो होइन, उनीहरूलाई यसो बाँच्नको लागि मात्रै दिन्छन्। र त्यतिखेर यो दासको समय हुँदाखेरि ती बीजको चाहिँ मैले त्यसरी पुण्य गरेको, अहिले त्यो जन्म अहिले मरेर म अहिले फेरि यहाँ दास कुलमा जन्मे। यदि मलाई त्यो पुण्यले फल दिन्थ्यो भने म पनि त कुछ राजा हुन्थे होला या स्वर्ग जान्थे होला। अहिले दास हुन पर्यो। हो त मैले त्यो जन्म मैले आनन्द खुसी रमाएर बिताउने ठाउँमा म त्यता रङ्गी चङ्गीतिर नलागिकन पुण्यतिर धेरै लागे। मलाई नोक्सान भएछ त्यतिखेर पिर गरेका। यिनी बीजको भन्ने मामुली व्यक्ति होइन नि, अहिलेका मतगोल्यान हुन् नि। त्यतिखेरका दास बुझ्नुभयो नि, बीजको भने यिनी ललाट चाहिँ त्यतिखेरका ललाट सेनापति चाहिँ अहिलेका देवदत्त हुन्। अहिलेका के हुन्? देवदत्त। त्यतिखेरका गुण नाम गरिएका ऋषि, त्यतिखेरका गुण नाम गरिएका ऋषि अहिले लिच्छवी परिवारमा भएका सुन खतम। ती भिक्षुहरू पनि भगवानको पछि लागेर पनि ती चिया देख्दाखेरि पछि लाग्ने हुन् नि। त्यसरी यिनी चाहिँ असली अरहन्छ भन्थे। सुन खतम तिनी ऋषि। र त्यतिखेरका अंगती राजा, त्यतिखेरका अंगती राजा अहिले भगवानको शासनका उरुबेली काश्यप। के काश्यप? केन्द्र दाजुभाइ कतिजना अरे? बिर्सिसक्नुभयो नि। उरुबेली काश्यप, नदी काश्यप, गया काश्यप, ती मध्येका उरुबेली काश्यप। र उनकी छोरी रुचा देवी, तिनी चाहिँ आनन्द। अहिलेका भन, अहिलेका को अरे? रुचा देवी भन्दा अहिले के हुन पुग्छन्? अहिलेका आनन्द। र कुनै कुनै भव स्त्रीको भव पनि हुन परेछ नि त। सम्मा सम्बुद्ध भगवान चाहिँ कुनै भव पनि स्त्री हुन व्याजित पाएदेखिबाट यता हेर्ने भने 4 असंख्य 1 लाख कल्पभरिमा कुनै भव पनि स्त्रीको भव हुन परेन। बुझ्नुभयो नि? पहिला 20 असंख्य 1 लाख कल्प अगाडि मनले चिताउनु भयो, म पनि सम्मा सम्बुद्ध भगवान हुन पा, म पनि सम्मा सम्बुद्ध भगवान हुन पा, चिताउनु भएको 20 असंख्य 1 लाख कल्प अगाडि।
अनि त्यो मनमा चिताएर त्यहाँबाट पुण्य गर्न थाल्नु भएको। अनि त्यो पुण्य गर्दा गर्दै 16 असंख्य बितेपछि बल्ल व्याधित पाउनु भएको। एउटा व्याधित पाउनु पनि सजिलो कुरा होइन नि त, हो त? 9 असंख्य 1 लाख कल्प अगाडि छोरी मान्छेको जन्म थियो। त्यतिखेर सम्मा सम्बुद्ध भगवानलाई ठुलो दान गरेर उहाँले म पनि सम्मा सम्बुद्ध हुन पाऊँ भनेर त्यतिखेर पनि प्रार्थना गर्नुभएको। तर नारीबाट सम्मा सम्बुद्ध हुन मिल्दैन, नियम छैन। त्यतिखेर उहाँ मौनम नै रहनुभयो। उहाँले देख्नुभयो पछि गौतम बुद्ध हुने त, तर पछि व्याधि दिने भगवान दिपिङ्गर भगवानले दिनुहुन्छ भनेर उहाँ मौनम रहनुभयो। र त्यसरी जब व्याधित प्राप्त गरेर यता आइसकेपछि चाहिँ स्त्रीको जन्म भएन। अनि यी व्यक्तिले त्यसरी भनेको र यिनै ऋषिले भनेको सुन्दाखेरि त राजा झसङ्ग भए। मैले औँसी पूर्णिमा अष्टमी यिनै तिथि हुँदी मैले कत्रो दान गरेँ, मैले यो पुण्यमा समय कति बिताएँ, मफतमा नोक्सान भएछ नि मेरो त, सबै नोक्सान भएछ। पहिले भेट्न पर्ने थियो नि यिनलाई, अनि त्यहाँ मफत नोक्सान भएछ। अब म यिनीसँग ट्याम फेकेर के गर्ने, गएर आनन्द कामगुण भोग गर्ने बस्ने नि। अब यिनी ऋषिसँग मैले किन ट्याम फेक्ने, यिनीसँग बसेर मलाई केही पुण्य त छैन। सबै लेखेको छ पहिल्यै, नियम त नियत छ। अब लेखेको लेखान त टर्दैन भन्दाखेरि अर्को जन्म के हुन पहिले लेखिसकेछ, अहिले जे गरे पनि भयो भनेर त्यहाँ त जुरुक्कै उठेर ठाडे, हात पनि जोडेन। त्यहाँ त हात जोडेको फाइदा त छैन, पुण्य नमिलेपछि अब फाइदा छ त उनलाई? अब हात जोड्दाखेरि पनि केही पुण्य मिल्दैन, अब ढोक्द बन्दान केही पुण्य मिल्दैन भने किन ढोकिराख्ने यिनलाई? अनि त्यहाँ ल मेरो घरमा भोजनको लागि भनेर बोलाउन पनि त मफत हो, यिनलाई मैले केही दान पनि गर्दैन, गरेर त केही मिल्दैन। अनि राजाको मनमा त्यो भएर लो म पनि अब बिदा हुन्छु, कोही दिन कोही बार संयोग जुट्यो भने भेट होला, तपाईँ हाम्रो भने हिँडे राजा फेरि भेट गर्न आउँछु भनेन। कोही दिन कोही बार संयोग जुट्यो भने फेरि भेट होला भनेर एकचोटि राज दरबार फर्केर अनि मन्त्रीहरू बोलाएर एउटा सभा राखेर अनि राजाले लो अलि दिनलाई तिमीलाई यो काम सम्हाल्नु, म अलि दिन विश्राम गर्छु भनेर कार्यभार सबै एक एक बाँडिदिएर अनि राजा त मजा काम भोगमा चुर्लुमै डुबेर बसे। किन अब पुण्य गरेर काम छैन भन्ने भयो। अनि यिनी रुचा नाम गरेकी राजकुमारी, यिनले थाहा पाइन् अब पिताजी राजा हुन्, एक्कासी गएर भन्न पनि भएन। अब पूर्णिमा आउँदैछ, त्यो पूर्णिमाका अघिल्ला दिन सधैँ उहाँले दान गर्नलाई पैसा दिनुहुन्छ। अनि त्यस दिन म जान्छु र पैसा माग्दाखेरि अनि त्यतिखेर उहाँको कुरो बुझ्छु, बुझेर अनि बल्ल म कुरा गर्छु। मेरा पिताजीले अहिले ती ऋषिको फेला पर्दाखेरि मिथ्या दृष्टि हुनुभयो, मेरा पिताजी मिथ्या दृष्टि हुनुभयो, गल्ती मार्गमा लाग्नुभयो। रुचा यिनी पनि अब आनन्द हुने व्यक्ति साधारण पारमी हो त, पारमी पुण्य तेजिला भएका व्यक्ति हुन्। अनि जब भोलि पूर्णिमा हो भने त आज जसो उनका साथी सङ्गिनीहरू लिएर राज दरबार जान्छन् महाराजसँग। अनि राजा पनि अब एकलौटी छोरी बहुत माया गर्थे। ए छोरी आइपुग्यो, लो लो आऊ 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 बस बस भने। अनि लो भन छोरी तिमीलाई के को आवश्यक छ? सधैँ चाहिँ हजुरले दिने 1000 त्यो लिन आएकी हुँ। भोलि त अब पूर्णिमा हो, दान पुण्य गर्न पर्यो, उपवास व्रत बस्नु पर्यो भन्दाखेरि राजा हाँस्छन्, छोरी अब त्यो काम छोडिदेऊ, किन मफतमा खर्च गर्थ्यौ? तिमीलाई जो चाहिएको मनमौजी गर, तिम्रो जीवन खुसीले बिताऊ, रमाइलोले बिताऊ। त्यो भोकै बसेर के गर्छौ? मिठो मिठो खाऊ, राम्रो राम्रो लाऊ, जसो गर्दा मन खुसी हुन्छ त्यसै गर।
जे गर्दा खुसी हुन्छ तिमीले केही पनि रोक्न पर्दैन, गर। पाप भन्ने छैन, पुण्य भन्ने पनि छैन, कर्म भन्ने, कर्मको फल भन्ने छैन। तिम्रो खाँचेर नियत नियमले लेखिसकेको छ, जे लेखेछ अर्को जन्म त्यही हुन्थ्यो। त्यसो हुँदाखेरि तिमीले अहिले जे गरे पनि खुल्ला गर। त्यो दान गर्ने, व्रत बस्ने त्यता ट्याम नपेको राजाले। छोरीले, पिताजी हजुर यी ललाट सेनापतिलाई विश्वास गरेर उनको आधारले मूर्ख ऋषिसँग पुग्नुभयो। केही नजानेका अज्ञान, मिथ्या दृष्टि, एकता लज्जा तक नभइएको लुगा फेकेर बस्ने, नाङ्गै बस्ने यस प्रकारको व्यक्तिलाई तपाईले गएर मान्नुभयो। अनि मूर्खले जे भनो त्यो कुरा सहमति दिने पनि मूर्ख, ललाट, त्यसैमाथि त्यो दास बिजक। यिनीहरूको भाउतोमा लागेर तपाईँ त्यत्रा ज्ञानी विद्वान व्यक्ति यिनीहरूको भाउतोमा लागेर यिनीहरू जस्तै भएर बस्न त योग्य हुँदैन महाराज। हजुर त एउटा देशका पिता हो। मेरा पिता मात्रै होइन कि राजा भनिसकेपछि एउटा देशका पिता हो। देशका प्रजा जति सबै आफ्ना परिवार हुन्। तपाईँ स्वयं मिथ्या दृष्टि हुनुभयो, तपाईँ स्वयं मूर्ख बाटो लिनुभयो भने देशका प्रजाको कुन हाल हुन्छ? यसो नगर्नुहोस् पिताजी, यसो नगर्नुहोस्। हजुर त ज्ञानी व्यक्ति हो, विद्वान व्यक्ति हो। छोरी, ती कुरा छोड्दैन। तेरो बोली त बहुत मिठो छ नि छोरी। बोली मिठो मात्रै भएर हुन्न नि, संसारमा बल्ल बल्ल मनुष्य जुनी पाइएको छ, पाएको जुनीमा पनि किन भोके भोके टाइम बिताउने, भएको सम्पत्ति किन यत्तिकै खर्च गर्ने, आफ्नो मनमौजी गरेर रमाएर जीवन बिताउने नि छोरी। राजाले, महाराज कर्म भन्ने छ, कर्मको फल भन्ने छ। राम्रो कर्म गरे राम्रो फल हुन्छ, नराम्रो कर्म गरे नराम्रो फल हुन्छ। ती ललाट, ती बीजकहरू तिनीहरू एक जन्म मात्रै देख्ने हुन्। मैले त्यति होइन, मैले 7 जन्म देख्दछु उनले। म पहिला राजगृहमा म एउटो सुनारको छोरो थिएँ। सुनार भन्ने जान्नुहुन्छ? ती सुनहरू, मणिहरू के बनाउने सुनको काम। अनि सुनारको छोरो हुँदाखेरि मैले त्यो राम्रो बनाउने विद्यामा म बहुत सिपालु थिएँ। राम्रो बनाउने विद्यामा म सिपालु थिएँ। अनि मेरा चेलाहरू पनि धेरै थिए। अनि त्यो राम्रो बनाउने विद्यामा सिपालु भएको ठाउँमा राम्रो चाहने धेरै उपासिकाहरू हुन्छन्, छोरी मान्छेहरू। छोरी मान्छे धेरै त्यो ठाउँमा जुत्तिन्छन्। अनि म त्यतिखेर संगत गल्ती गरेँ। मैले संगत गल्ती गरेर मनमौजी काम गुणतिर म भोग गर्नतिर लागे। कति कामेशु मिथ्याचारहरू पनि भए। हो त्यो कामेशु मिथ्याचारहरू भए। अनि जब आफ्नो उदो मति भइसकेपछि मति सुधार्न गाह्रो हुन्छ। अनि मेरो जीवनभर नराम्रा कर्म धेरै भए। त्यहाँबाट मरेर मलाई त्यो कर्मले फल दिने मौका पाएन। त्यतिखेर त्यहाँ मृत्यु भएर कोसम्बीमा महाजानको घरमा गएर जन्म लिन पुगे। महाजानको घरमा गएर जन्म लिन पुगे। त्यहाँ पनि त्यतिखेर मलाई राम्रोको संगत मिल्यो। राम्रोको संगतले गर्दा मैले दान पुण्यहरू, शिलहरू, पुण्य कार्यहरू मैले धेरै गरेँ। जब तेस्रो जन्ममा पुग्दाखेरि मलाई त्यो पुण्यले त्यतिखेर फल दिने मौका पाएन। त्यतिखेरका कामेशु मिथ्याचार कर्मको फल दिने मौका लाग्यो। यो कर्म पनि आश्चर्य छ। कुन कर्मले कतिखेर कुन समयमा फल दिन्छ त्यो जान्न सकिँदैन। सकिन्छ त? ती ललाट बुच्चडी काम गरेका अहिले आएर सेनापति भए। त्यो कर्मले फल दिन पाएको छैन। अब त्यो कर्मले कहिलेबाट फल दिने हो? अहिले ती कामेशु मिथ्याचार कर्मको कारणले गर्दाखेरि म त्यो जन्म सकेर तेस्रो जन्ममा
म नरक पुगे, रौरुव नरक पुगे। कुन नरक अरे? रौरुव नरक। रौरुव नरकमा म धेरै समयसम्म मैले दुःख भोग्न पर्यो। रौरुव नरकमा अरे यी ललाट अहिले सेनापति भएको पुण्य कुन पुण्य भन्दा काश्यप भगवानको पालामा, काश्यप भगवानको शासन भएको समयमा चेतीमा गएर यसो धुपबत्ती बालेर फूल चढाएर वन्दना गरेको पुण्य एउटा रहेछ। त्यो पुण्यले त्यतिखेर फल्दिने मौका पायो र अहिले सेनापति भएका, त्यो पापले मौका पाएको थिएन। बुझ्नुभयो नि? त्यसो त तपाईँ हाम्रो अन्तिममा पनि कुनले मौका पाउँछ भन्ने थाहा छैन। थाहा छ त? यतिखेर सत्य धर्म फैलेको समय, योगीहरू सही खण्ड परमार्थ धर्मलाई राम्रो देख्ने ज्ञान, विपස්සना ज्ञान भइदियो भने त योगीहरू अपाय दुर्गति जान पर्दैन। ज्ञान चाहिँ सबभन्दा तेजिलो हुन्छ, मैले पहिले पनि भनिसकेछु। र त्यहाँबाट त्यो रौरूप नरकमा धेरै समयसम्म भोग्न पर्यो, धेरै वर्ष भोग्दा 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 अनि रौरूप नरकबाट छुटेर त्यहाँबाट मृत्यु भए पश्चात बाख्रो हुनु पर्यो, बोको। त्यो बोको पनि सानैमा खसी पारे अरे, कामेशु मिथ्याचार कर्म अपरापरिया भएर पछि आएको खसी पारे। र खसी पारे भने बुझ्नुहुन्छ होइन? बोको खसी पारे सानैमा त्यो कामेशु मिथ्याचार कर्मको कारणले। अनि त्यो बोकोको भव सकेपछि बाँदर भए। त्यही बाँदरको भवमा पनि बाँदरको राजाले सबै शरीरमा टोक्दिएर खसी पारिदियो अरे सानैमा, कामेशु मिथ्याचार। अनि त्यो भव सकेर गोरु भए। गोरु भएको भवमा पनि त्यो बाछो सानैमै खसी पार्दे। अनि गोरुको भव सकेपछि देवलोक पुगे अरे। तर देवलोक पुग्दा अप्सरा हुन गए, इन्द्र की दासी हुन पुगे। त्यतिखेर कुन कुन पुण्यले साथ दियो, देवलोक पुगे। तर देवलोकमा पनि त्यो कामेशु मिथ्याचारको प्रभावले गर्दा अप्सरा हुन, पुरुष हुन पाएनन्, इन्द्रको दासी भएर। अनि इन्द्रको दासी बडो पनि फेरि पनि इन्द्रको दासी हुँदै अनि त्यही देवलोकमा पछि फेरि एक देवताको अग्रमहिषी पनि हुन पाए। हेर्नुहोस् है, अग्रमहिषी पनि भयो। त्यहाँबाट फेरि मनुष्य लोकमा आएर नपुंसक भए अरे, नपुंस स्त्री। हेर्नुहोस् है, नपुंस स्त्री, न पुरुष न स्त्री हो त राई, नपुंस स्त्री। भन्नुभयो नि, स्त्री पनि होइन पुरुष पनि होइन, त्यस प्रकारको भाव बिताउन पर्यो त्यो कामेशु मिथ्याचारको विपाक। अनि त्यो नपुंसक भाव बिताइसकेपछि फेरि एकपाल देवलोक पुगे। अनि देवलोक अप्सरा भएर त्यहाँ पछि फेरि अहिले रुचा नाम गरेकी राजकुमारी हुन आए। अहिले रुचा नाम गरेकी राजकुमारी। उनले ती जन्महरू एक एक भन्दी बताउँछिन्। त्यसो हुँदा हे महाराज, कुन कर्मले कुन समयमा फल दिन्छ त्यो जान्न सकिँदैन। अहिले मेरो कर्महरू यस प्रकारले यसरी फल दिएका छन्, मैले यिनी भव मैले देख्छु, यिनी भव मैले देख्छु। तिनीहरू त एउटो भव मात्रै देखेका हुन्। ती मूर्खका पछि नलाग्नुस् महाराज। मूर्खको संगतले ज्ञानी व्यक्ति पनि मूर्ख बन्न पुग्छ। मूर्खको संगत भयो भने ज्ञानी व्यक्ति पनि के हुन पुग्छ? मूर्ख हुन पुग्छ भनेर एक पाली गाथा भन्छन्। के भन्छन् भने, कुतिमच कुसज्ञेन यो नरो उपनश्यति कुसापि पूर्ति वायन्ति एवं बालु उपसेवना। जस्तै मरेको माछोको सिनो गनाउने भएको छ, त्यो दुर्गन्धले भरिएको त्यो सिनोलाई कुसज्ञेन, कुसको घाँसले त्यसलाई बाँधेर बेरेर लिएर गइयो भने पछि त्यो सिनो फेके तापनि त्यो कुस भोरी त्यो दुर्गन्ध सिनोको गन्ध
फैलेको हुन्छ। अहिले हजुर त्यो गुण जस्तो मूर्ख ऋषिको संगत अनि त्यसैमाथि मूर्ख जे भन्यो त्यही पत्याउने मूर्ख ललाट अनि त्यो मूर्ख बिजक यिनीहरूको संगतले गर्दाखेरि हजुर जस्ता ज्ञानी व्यक्ति पनि अहिले हेर्नुहोस् त सम्पूर्ण त्यागेर यो अकुशलमा लाग्नु भएको काम भोगमा चुर्लुम्मै डुब्नु भएको। त्यसो हुँदा संगत राम्रो चाहिन्छ पिताजी। तपाईँ त्यो मूर्खको संगतमा समय बिताएर मूर्ख जस्तो भएर नबस्नुहोस्। राजकुमारीले सक्करेन्द्र पलासेन यो नरूप नक्षति पत्तापि सुरविवायन्ती एवं धीरूप सेवना। महाराजा हे पिता महाराजा पलासेन एक पलासको पत्तामा सक्करिन्द जस्तै गुराँसको फूल या राम्रो वासन भएको फूललाई पोको पारेर यो नरो जुन व्यक्तिले उप नक्षति घर लिएर आउँछ। एउटो पलासको पत्तामा राम्रो वासन आउने फूल टप्प पलासको पत्तामा पोको पारेर घर लिएर आयो भनेदेखि घर आइपुगिसकेपछि अनि भरे त्यो फूल निकालेर उसले कहाँ चढाउने हो चढाऊ। तर पत्ता फूल निकालिसके तापनि पत्ता विसुर विवायन्ती पत्ता त्यो पत्तामा फूलको वासन रहेको हुन्छ। एवं धीरू पसेवाना एवं यस्तै प्रकारले नै विद्वान ज्ञानी व्यक्तिहरूको सेवना संगत गर्नाले एवं वायन्ती यस प्रकारले विद्वानको ज्ञानहरू आफूमा फैलेर आउँछ। महाराज तपाईको संगत गल्ती भएर हो। विद्वानको संगत गर्नुहोस्। अहिले पनि विद्वान ऋषिहरू विद्वान व्यक्तिहरू त्यागीहरू सन्त महन्तहरू हुनुहुन्छ त उहाँहरूको संगत गर्नुहोस् महाराज। अन्त छोरी कस्तो भन्न जाने कि नि अरे छोरीको बोली चाहिँ उनलाई मिठो लाग्यो। किन छोरीमा माथि माया छ नि त। छोरी कस्तो भन्न जाने कि नि तर के गर्नु भन्न जानेको राम्रो हो बहुत राम्रो हो उनले। तर गुण ऋषिले भनेको ठिक हो। आफ्नो त्यो घमन छोड्दै छोड्दैनन्। त्यो बेलामा बोधिसत्व अहिले हाम्रा जो सम्मा सम्बुद्ध भगवान हुने व्यक्ति कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि ब्रह्मलोकमा हुनुहुन्थ्यो। नारद ब्रह्माजी नारद नाम गरेका ब्रह्माजी। तमुरले भन्नु होला नारद देवता भनेर होइन नारद ब्रह्माजी। के हुन् नारद ब्रह्माजी। त्यतिखेर नारद नाम गरेका ब्रह्माजी हुनुहुन्थ्यो। अनि पिताजीलाई कसै गरी सम्झाउँदा पनि भएन र उत्तिखेरै उनले पहिला पहिलादेखिबाट गरेर आएका कुशल पुण्यहरू सबै मनन गर्छिन्। किन एक पिताजी अब मिथ्या दृष्टि हुँदाखेरि देशै मिथ्या दृष्टि हुने भयो। एक पिताजी अब मिथ्या दृष्टि हुनको कारणले देशै मिथ्या दृष्टि हुने भयो। अनि देशमा अनेक प्रकारका कल्पहरू फैलेर आउँछन्। अनेक प्रकारका कल्पहरू फैलेर आउँछन् भनेको अनेक प्रकारको कासाइटे हुन्छ भनेको। र देशमा अकुशलले छोप्ने भयो। अनि उनले त्यतिखेर सम्पूर्ण कुशल पुण्यहरूलाई सम्झिँदै मनन गर्दै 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 अनि मनन गरिसकेर एकाग्र चित्त बनाएर उपोषद व्रत उत्तिखेरै धारण गरेर यो संसारमा परचित्त विजान ऋषिहरू पनि कति हुनुहुन्छ। अभिज्ञान सिद्धि गरेका ऋषिहरू विद्वान ज्ञानी व्यक्तिहरू पनि हुनुहुन्छ। मनुष्यलोक देवलोक ब्रह्मलोकमा सद्भावना भएका मनुष्यलोकमा भएका मनुष्यहरूको पनि राम्रो हित चाहने विद्वान ज्ञानी व्यक्तिहरू हुनुहुन्छ। ती मध्येमा मेरा पिताको यो गल्ती मार्गलाई यो मिथ्या दृष्टिलाई हटाइदिन सक्ने कोही हुनुहुन्छ भने आइदिनु हो। उनले आफ्नो पुण्यलाई सम्झिँदै पुण्यलाई उनले टाइटेर गर्दै त्यसरी एकनास पुकार्छिन्। जब त्यसरी पुकार्दाखेरि ती ब्रह्मलोकमा भएका ती नारद ब्रह्माले थाहा पाए बोधिसत्व जुन लोकमा पुगे पनि त्यो लोकमा ढुक्कले बस्नुहुन्न। कहाँ कसको हित कल्याण गर्न छ त्यो हरदम हेर्नुहुन्छ। बोधिसत्वको बसाइ अरूसँग मिल्दैन।
अरू भने आफ्नो कामबाट आनन्द भोगेर बस्छन्। अब ब्रह्मलोकमा भने आफ्नै समाजको प्रीतिमा आनन्द बस्छन्। तर बोधिसत्व जस्तै आनन्दमा पुगे तापनि आनन्द लिएर बस्नुहुन्न, हरदम प्राणीहरूको हित कल्याणको लागि। उहाँले पारमी धारण गर्ने जुन 4 असंख्य एकला कल्प अगाडिकै चेतनामा त्यो थियो नि, लोकत्थचर्यम भनेर पहिले सुरु। देवलोकमा भएको बेला पनि, देवता भएको समयमा पनि देवलोकको रङ्गी चङ्गीमा मात्रै डुबेर बस्नुहुन्न। देवलोकको रङ्गी चङ्गी भित्रबाट कहाँ के हुँदैछ त्यो पनि विचारिराख्नुहुन्छ। हो यसरी विचारमा बस्नुभएको हुँदाखेरि उहाँले थाहा पाउनुभयो। थाहा पाउँदाखेरि ओहो, अंगते राजा साँच्चै नै यता गुण ऋषिले मिथ्या दृष्टि बनाएछन् भनेर अनि 81 आकाश मार्गबाट पाल्नुभयो। त्यतिखेर उहाँ ऋषिको रूप लिएर आउनुभयो। ऋषिको रूप लिएर आउनुभयो आकाश मार्गैमा उम्मेर। जब त्यसरी आउँदाखेरि अब ब्रह्मा हुन्, उहाँको शक्तिको तेज प्रभाव अलिकति ज्योति जस्तो देख्दाखेरि अनि त्यसो बेलामा ती रुचा राजकुमारले यसो हेरिन्, देखिन् अनि मेरो पुकारलाई सुनेर पाल्दिनु भयो हे ऋषि भनेर वन्दना गर्छन्। अनि राजा पनि यस्तो निस्केर हेर्छन्, यिनी ऋषि हुन थियो र भएका हुन्। अझै पनि है, नियत नियम हो। अझै पनि त्यो मिथ्या दृष्टि जब गढो भने निकाल्न सजिलो छ? सजिलो छैन नि। जसले जे सुक्यो भने पनि मैले मेरो छोड्दिन भन्ने खाले हो नि त डिपी। यदि नरक जान पर्छ भने जान्छु म, तर मेरो त्यस्ता हुन्छ नि त डिपी गर्ने। धन्न तपाईँ हामी त्यस्तो डिपीमा त छैन। हाम्रो बेसरी गढेको रहेनछ। अलि माथि माथि गढेको हुँदाखेरि निकाल्न अलि सजिलो छ। बुझ्नुभयो नि? अहिले ती अंगते राजा यस्तो हेरेर हाँस्छन्, नियत नियमले यिनलाई यस्तै हुन लेखेको छ। अनि उहाँले ती बोधिसत्व ऋषिले सम्झाउनुहुन्छ, महाराज हजुर की पुत्री बहुत ज्ञानी, राजकुमारी बहुत ज्ञानी। किन राजको छोरीको त पुरा माया छ नि त राजाको। यस्ता यस्ता कुरा सम्झाउन सक्छिन् तपाईँकै पुत्रीले। छोरीले भनेको सही हो, कर्मको फल भन्ने छ। राम्रो कर्म गर्नेलाई राम्रो फल छ, नराम्रो कर्म गर्नेलाई नराम्रो फल भन्ने छ। यो लोक परलोक भन्ने छ। अनि त्यसो भएदेखि देवलोक छ त छ, ब्रह्मलोक छ। तपाईँ को हो त? सोच्छन् उनले। म नारद नाम गरिएको काश्यप गोत्रको ऋषि हुँ भन्नुभयो। पहिला उहाँ काश्यप गोत्रमा हुँदाखेरि ऋषि भएर आचरण गरेर समाधि सिद्धि गरेर ब्रह्मलोक पुग्नु भएको। म नारद नाम गरेको काश्यप गोत्रको ऋषि हुँ। मैले देवलोक ब्रह्मलोक सम्पूर्ण देख्दछु। तपाईलाई देख्न लेखेको थियो, देख्नुभयो। मिथ्या दृष्टिलाई बुझाउन बहुत गाह्रो छ कि छैन? अनि महाराज अझै पनि तपाईले किन बुझ्न सक्नु भएन? तपाईँ त ज्ञानी व्यक्ति हो, तपाईसँग बुझ्ने ज्ञान प्रशस्तै छ। आफ्नो ज्ञानलाई अलिकति काम लगाए हेर्नुस् न। आफ्नो ज्ञानलाई काम लगाउनुस् न। ज्ञानलाई अलिकति काम लगाएर विवेक गर्नुस् त। अच्छा हे ऋषिश्वर, अर्को जन्म छ भने, परलोक छ भने ठिकै छ नि। मलाई अहिले तपाईले 500 कर्जा गरिदिनुहोस्, अर्को जन्ममा मैले 1000 रुपियाँ तिर्छु अरे। हेर्नुहोस् है, अहिले मलाई 500 कर्जा गरिदिनुहोस्, अर्को जन्ममा कसो अरे 1000 रुपियाँ तिर्छु। अनि ऋषिले के भन्नुभयो भने, महाराज तपाईलाई अर्को जन्ममा तिर्नको लागि 500 कर्जा गरिदिन त सजिलो छ, कर्जा गरिदिन त हुन्थ्यो। तर अर्को जन्म तपाईको यो मार्ग, यो मिथ्या दृष्टि तपाईले छोड्नु भएन भने अर्को जन्म तपाईँ सिधै नरक जानुहुन्छ। अनि नरकमा त्यो बेलामा तपाईले बहुत ठुलो दुःख भोग्न परिरहेको हुन्छ। यमदूतले तपाईलाई हरदम पिटिरहेका हुन्छन्। यमको
यमदूतको रूपमा अति धार भइएका ठोड भएका चिल कागहरू, ठुल्ठुला चिल कागहरूको ठोड पनि लामो पनि अति लामो भएको, शरीर छेड्यो भने वारपार एकै जाने गरी यस प्रकारले तपाईलाई भित्रसम्म छेड्दै आन्द्रा तान्दै खान्छन् अनि तपाईलाई जताततै छेड्दै गएका हुन्छन्। तपाईँ भाग्नुहुन्छ, भाग्ने बाटो कहीँ पनि छैन, जहीँ गयो त्यस्तै छन्, जता गयो आफूलाई हरदम त्यसरी ठुङ्गिराख्ने हुन्छन्। अनि त्यहाँदेखि तपाईँ भाग्न खोज्दाखेरि उता सबै आगाको रातै आगो भएको पर्वत छ अनि यताबाट खेदाउँछन् अनि यमदूतले तपाईलाई ठुङ्गिराखेका छन्, कुटिरहेका छन् अनि त्यो पर्वतमा चढ भन्छन् अनि त्यो आगाका कोइलामा टेक्दै चढ्दाखेरि भिर्र हुरिन्छ, शरीरै सबै लटपटिन्छ अनि त्यसमा डढ्दै डढ्दै माथि गयो, माथिबाट फेरि लिर्किँदै झर्दै आयो। अब तपाईको शरीर सम्पूर्ण एकातिर त्यो गिद्ध चिलहरूले ठुङ्गेका घाउहरू, एकातिर आगाले पोलेका फोकाहरू, जताततै फतफतिरहेको शरीर। त्यो बेलामा मैले मेरो 1000 दिनुहोस् भनेर म कसरी जाने? तपाईसँग के हुन्छ र के चाहिँ दिनुहुन्छ? तपाईँ त त्यहाँ भोग्न पर्छ भनेर जब नरकको बयान गरिदिनुहुन्छ उहाँले। जब नरकको बयान सुन्दै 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 जाँदाखेरि डर पस्न थाल्यो मनमा। साँच्चैको हो कि यी त अलि महान ऋषि नै हुन्, किन आकाश मार्गमा छन्। त्यो नाङ्गो व्यक्ति त भुइँबाट माथि त उचालिन सक्दैन। मैले गल्ती गरेछु मनमा, मैले गल्ती गरेँ, झसङ्ग भयो नि। अनि बल्ल हात जोडेर मलाई उपदेश गरिदिनुहोस्, मलाई शान्ति मार्ग देखाउनुहोस्। अनि त्यतिखेर बोधिसत्वले राम्रो प्रकारले उपदेश गरिदिनुहुन्छ। कर्मको फल भन्ने छ, तर कर्मले फल दिने समय, कुन कर्मले कहिले कतिखेर कुन समय फल दिन्छ भन्ने कुरा त्यो जान्न सकिँदैन। कुन कर्मलाई कतिखेर मौका लाग्छ, मौका लागेको बेलामा फल दिइहाल्छ। त्यसो हुँदा गरेका कुशल होस् या अकुशल होस्, अब यो अकुशल अर्को जन्म यस्तै हुन्छ भनेर सिधै तोकेर भन्न सकिँदैन। यदि सिधै तोकेर भन्न सक्ने कर्म गरु कर्म छन् भने, जसले माता मारेको कर्म छ, पिता मारेको, अरहन्त मारेको, सँग भेद गरेको या भगवानलाई चोट पुर्याउने कर्म गरेको, यिनी 5 वटा कर्ममा एउटै भएको छ भने त ती व्यक्ति सिधै नरक जान्छन्। त्यसको उपाय अरू छैन, औषधि छैन। अब हजारौं भगवान उत्पत्ति भएर बचाउँछु भनेर पनि हुँदैन ती व्यक्तिलाई। यदि समाधि सिद्धि भइसकेको व्यक्ति, समाधि प्राप्त भइसकेको व्यक्ति हो भने त्यही समाधिले मरे ब्रह्मलोक पुग्छन्, तिनको गति पक्को छ। यदि मिथ्या दृष्टि हटाइसकेका व्यक्ति हो भने, मिथ्या दृष्टि हटेकोले गर्दाखेरि ती व्यक्ति पनि 4 उपाय जाँदैनन्, दुर्गति जाँदैनन्। ती 5 वटा डरलाग्दा कर्म पनि छैनन्, मिथ्या दृष्टि हटाइसकेको पनि छैन, ध्यान सिद्धि अभिज्ञान सिद्धि गरेको पनि छैन भने ती व्यक्तिलाई कतिखेर कुन कर्मले कसरी फल दिन्छ, कहाँ पुग्छन् त्यो भन्न सकिँदैन। बुझ्नुभयो नि? अरूले बुझ्नुभयो कि बुझ्नु भएन? एकजना मात्रै हुँदाखेरि नि बुझ्नुभयो सबैले? त्यसो भएदेखि तमहरूको पक्को भयो कि भएको छैन? कतै जान पक्को छ कि छैन? अब 5 वटा डरलाग्दा कर्म छन् भने माता मारेका, आमालाई मारेका, पितालाई मारेका, अरहन्त मारेका, सँग भेद गरेका। सँग भेद भन्दाखेरि त्यो कर्म तमोरमा छैन, त्यो मान्छेमा हुँदैन। सँग भेद भिक्षुमा मात्रै हुन्छ। बुझ्नुभयो नि? भिक्षुमा पनि सँग भेद भनेको तपाईँलाई फल्ना भन्थ्यो यसो भन्नुहुन्छ भनेर झगडा बनाइदिएकोलाई भनेको होइन। बुझ्नुभयो नि? सँग भनेको जस्तै अहिले भगवानको शासन अनुसारले भिक्षु हुने नियम श्रामणी पहिला बनाउन पर्यो,
श्रामणे बनाउँदाखेरि श्रामणेलाई 10 सील दिएर श्रामणे बनाइन्छ र श्रामणेको नियममा ल्याइन्छ। अनि श्रामणे भइसकेपछि सीमागृहमा गएर सीमागृह भएको ठाउँमा फेरि भिक्षु संघ परिपूर्ण भएर संघको मतले उनलाई कर्मवाचक पढेर त्यो कर्मवाचक सफल हुन्जेलसम्म कहीँ आएन। कुनै भिक्षुबाट म राजी छैन भन्ने कोही पनि भएनन् भने त्यो कर्मवाचक पढिसक्दा बल्ल उपसम्पदा हुन्छ, भिक्षु हुन्छन्। अनि त्यसरी 227 सील हुन्छ। तर त्यो नियम भगवानको शासनको नियम, त्यो नियम नभइकिन अर्कै नियमले भिक्षु संघ खडा गर्न थाले भनेदेखि त्यो संघ भेद कर्म हो। बुझ्नुभयो नि? फेरि अर्कै नियम थपे त्यहाँ। अर्कै नियमले जस्तै हामी पनि भिक्षु हौं भनेर भगवानको नियम नभइकन अर्कै नियमले संघ खडा गरे अनि यताका भिक्षु लिएर गए। जस्तै देवदत्तले 500 लिएर गएको थियो नि, त्यसलाई संघ भेदक भन्छौँ। बुझ्नुभयो नि? हो त्यो चाहिँ गृहस्थीले गरेर हुँदैन, त्यो भिक्षुबाटै मात्रै अर्कै नियम बनाएर अर्कै नियमले खडा गर्दै गयो भने त्यो संघ भेदक हो। तपाईँहरूमा त्यो छैन, त्यो छैन। अरू चाहिँ छ भन्ने कुरा होइन नि, त्यो हुँदैन। अरू पनि छैन। अब यहाँ माता मार्ने दुःखै हुनुहुन्न नि, हुनुहुन्न नि। अब अन्तिम आमासँग बाउसँग मुखमुखे त लाग्नुहुन्न होला होइन? अलि प्याच प्याच दिल दुख्ने गरी भन्नुहुन्छ र भन्नुहुन्न नि? आमाले अलिकति हकार पकार गर्नुभयो भनेदेखि फेरि प्याच मुखमुखे लाग्ने त्यस्तो त गर्नुहुन्न नि आमाहरूलाई, किन उहाँहरूको उपकार बहुत ठुलो छ होइन? जे भए पनि माता पिता भनेपछि जे पनि सहनुहुन्छ कि सहनुहुन्न? यसो सहयोग गरेर भित्रभित्र मुरमुरिनी गर्नुहुन्छ र गर्नुहुन्न नि? मलाई चाहिँ अर्कोले देखेर म छोडेर चलिदिन्छु र के त्यस्ता त आउँदैन नि तपाईँहरूमा? योगीहरू बोल्नु भएन हो यो ठाउँमा त। तिनी छन् भने पनि निर्वाण जाने बाटोलाई बन्द हुन्छ। खेमुन्जी सेवा, बुझ्नुभयो नि? निर्वाण जाने बाटो बन्द हुन्छ नि, जति ध्यान गरे पनि निर्वाण मिल्दैन। तर फेरि क्षमा याचना गरियो, माफ मागियो भनेदेखि चाहिँ बाटो बन्द हुन्न, बाटो खुल्ला हुन्छ। यदि कसैले मुखमुखे लागेर प्याच भनिहाल्नु भएको छ, पिराउनु भएको छ भने माफ माग्नुहोस्। माफ माग्दा सानो भइन्छ, सानो भइन्न नि? माफ माग्नु, गएर राम्रो प्रकारले वन्दना गर्नु, माफ माग्नु। वन्दना गर्ने भन्दा दशैंमा मात्रै होइन नि, सधैँ वन्दना गर्न पर्छ कि पर्दैन? सधैँ वन्दना गर्नु। आफ्नो काया कर्म, वचन कर्म, मनोकर्मबाट केही अपराध बोलेको, अपराध गरेको, अपराध चिताएको केही छ भने क्षमा गर्नुहोस्। सजिलो कुरा। त्यसरी क्षमा याचना गर्दै भइहाल्छ, बाटो बन्द हुन्न। बुझ्नुभयो नि? अनि क्षमा याचना माग्दा हुने रहेछ भनेर मन पऱ्यो भन्दै क्षमा माग्दै, मन पऱ्यो भन्दै क्षमा माग्दै त्यो खाले चाहिँ नहोस् नि फेरि। बुझ्नुभयो नि? बाटो बन्द मात्रै हुन्न नि, कर्म बनेको त बनेकै छ नि। बुझ्नुभयो नि? बाटो मात्रै बन्द नभएको, कर्म त बनेकै छ नि। बनेको हुन्छ कि हुन्न? कर्म त बनेको हुन्छ। तर अघिका 5 वटा जस्तो डरलाग्दो चाहिँ होइन। अब बाटो बन्द भएन भने तपाईँ हामी अहिले विपश्यना ज्ञान बलियो हुने गरी, अहिले मिथ्या दृष्टि हटाउने गरी आचरण गरियो भने त पुगिहालिन्छ नि होइन? दुःख पर्दैन। बुझ्नुभयो नि? त्यसो हुँदाखेरि नबिराउनु, नपिराउनु। भिक्षु सङ्घहरूलाई त अब तपाईँहरूले बिराउने कुरै आएन। यसो देख्दाखेरि वन्दना गर्नुहुन्छ होइन? र सङ्घ भेद हुँदै हुन्न तपाईँहरूसँग। भगवानलाई चोट पुर्याउने काम पनि गर्नुहुन्न, यिनी डरलाग्दा छैनन्। अनि ध्यान सिद्धि भएका पनि अब तपाईँहरू बाहिर गृहस्थीमा काम गर्नुहुन्छ, अहिले ध्यान बसेको क्षणिकमा प्रथम ध्यानमा पुगे पनि निस्कि उठेर हिँड्दाखेरि त्यो रित्तिसकेको हुन्छ नि, त्यसलाई बारम्बार प्रवेश गर्न नसक्दा होइन? त्यो पनि छैन। यता स्रोतबन्न ज्ञान पनि
छैन भने बिचैमा हुनुहुन्छ। बिचमा भएकोलाई चाहिँ जता जान पनि सजिलो हुन्छ। बिचमा भएकालाई चाहिँ के हो? ओह्रालो चाहिँ 4 उपाय हो। उकालो चढ्न र ओह्रालो झर्न कुन सजिलो छ? उकालो चढ्न त खुइ गर्नुपर्छ, ओह्रालो त सिधा लिर्के भइहाल्छ। यता चाहिँ सजिलो छ। यता देवलोक पनि पुण्यले साथ दियो भने देवलोक पनि पुगिन्छ कि पुगिन्न? देवलोक पनि पुगिन्छ र यता मनुष्यलोक पनि भइन्छ। यिनी चाहिँ बिचका व्यक्ति। तर यो बिचका व्यक्ति पनि अहिले आचरण गर्दै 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 विपसना ज्ञान कानको भरले होइन, आफ्नै ज्ञानले छर्लङ भएर आफ्नै ज्ञानले छुट्याएर जान्न सक्यो भने त त्यति भएका योगीलाई त ढुक्क भइसक्यो। बुझ्नुभयो नि? तर आचिन्नेको चाहिँ छोड्न हुन्न। आचिन्न भनेको दिनौ चाहिँ ध्यान गर्नुपर्छ। दिनको 1 टाइम 2 टाइम गरिराख्न चाहिँ पर्छ। किन भन्दा धेरै दिन ध्यान गरिएन भने एउटा सामान नचलाइकन कुनामा राखियो भने यत्तिकै त्यो मैला ख्या लाग्ने हुन्छ कि हुन्न? आचरण चाहिँ गर्नुपर्छ। र अहिले यतिखेर शासन भेटेको बेलामा सबै हाम्रा डरलाग्दा कर्म बनेका छैनन् भने हामीलाई केही पिर छैन। अलि कोसिस गर्दै भइहाल्छ। हुन्छ कि हुन्न? 4 उपाय हिसाबै हाल्न पर्दैन, कोसिस गर्दै भइहाल्छ। 4 उपाय आफ्नो लागि होइन हो त्यस्तो राख्दिनु। यो मेरो लागि होइन, म कोसिस गरिदिइहाल्छु। अनि 4 उपायमा फल दिने पाप जति 4 उपाय नै जान नपरेपछि तिनी सबै हौसिन्छन् नि। तिनी के हुन्छन्? अनि यो 4 उपाय भन्ने पनि मिथ्या दृष्टिको आडबाट भएको हो नि त। मिथ्या दृष्टिको आडबाट मिथ्या दृष्टि हट्यो भन्ने बित्तिकै यो 4 उपाय पनि हट्यो भने हामी यो मिथ्या दृष्टि सम्मादिठी बनाइदिने भने काम पास भइगयो। अब सम्मादिठी बनाउनको लागि सबै हामी भाग्न जान्न पर्यो। के गर्न पर्यो? जब ती अंगते राजालाई नारद ऋषि ब्रह्माजी ब्रह्मलोकबाट आएर नारद ऋषिको भेषमा उपदेश गर्दै जानुभयो, त्यहाँदेखिबाट फेरि राजा पहिलाको झै नै दानशील बराबर गर्दै छोरीले मलाई बचाई, छोरीको उपकार देख्नुभयो। अनि ती नारद ऋषि अहिलेका सम्मा समुद्र भगवान ती रुचा देवी, तिनको नाम रुचा देवी चाहिँ त्यो रुचाको भवबाट देहान्त भएर अनि देवलोकमा देवताको राजा हुन्छन्। हुन्छन् होइन, हुन्छन्। के हो? हाम्रो नेपाली भाषा पनि कोही कोहीले अप्ठ्यारो पर्छ। देवताको राजा हुन्छ, त्यहाँबाट उनी पुरुष भव नै भएर आउँछन्। उनको पारमी राम्रो छ। पुरुष भवमा पारमी अझै हुँदै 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 अन्तिम आनन्द भएर आइपुग्छन्। र यस प्रकारका घटनाहरू हेर्दाखेरि कुन कर्मले कतिखेर फल दिन्छ थाहा नभएकोले गर्दा सानसाना मामुली त्यो दानशीलका पुण्य मात्रै हो भने त दुःख छैन, छ त? अनि दुःख हुन सक्ने पुण्य त चाहियो कि चाहिएन? त्यसलाई कसरी गर्ने भन्दाखेरि भाग्न सक्नु पर्यो। अब हिजो भाग्दै डाँकाबाट भाग्दा भाग्दै कहाँ पुग्यो भन्दा तालमा पुग्छन्। कहाँ पुग्छन्? ताल। ताल भन्ने जान्नुभएको छ? ताल भन्ने जान्नुभएको छ? ताल, फेवा ताल भन्ने सुन्नुभएको छ? नेपालको फेवा ताल। ताल भन्ने अब जस्तै एउटा खोलो हुन्छ, खोलो, नाला, नदी हो, ताल, समुद्र। ताल भन्ने जस्तै यमामा इन्द्रजीहरू छन् कि छैनन्? हो त्यो ए भन्छ ताल। फराक छ, ठुलो छ, ठुलो तालमा पुग्छन्। अनि यताबाट हेर्दा पारी किनार चाहिँ पर कहाँका जस्तो देखिन्छ। अनि हो त्यो तालमा पुग्छन् भाग्दा भाग्दै। अनि त्यो तालमा पुगेर अनि हेर्छन् उता पारी, पारी हेर्छन्, यता वारी हेर्छन्। अनि त्यहाँ अलमल हुँदै थिए। अलमल हुँदा हुँदै फेरि आरक्ष देवताले आएर हे मानव
तिमी किन अलमल गरेका? पार तरिहाल। जब यो तालबाट तिमी उताको किनार पुगिसक्यौ भने यिनी कुनै शत्रुले तिमीलाई अब छुन्नन्। बुझ्नुभयो नि? पारीको किनार पुगिसक्यो भने यिनी 4 सर्पले पनि भेट्दैन, 4 सर्प पनि आउँदैनन्, 5 जना मार पनि आउँदैनन्, अनि शून्य गाम घात भित्री मार पनि आउँदैन, गाम घातक पनि आउँदैनन्। सम्पूर्ण शत्रुबाट मुक्ति हुन्छौ। जाऊ। म अनि कसरी जाने? अब यस्तो तर्न सजिलो कुरा छैन। अब तिमी यो तर्नी बेलामा नाउ त बनाइहाल्नु पर्छ नि तत्कालीन। अब यतिखेर नाउ चाहिँ पुरा राम्रो सजाएर झक्क मक्क बेहुली लाने जस्तो खाले खोजेर भएन नि त? भयो त? अहिले एकजना मान्छे तर्न हुने गुजेडा चल्ने बनाउनु पर्यो कि परेन? अनि गुजेडा चल्ने नाउ त्यहाँदेखिका बाँसहरू काटेर यता बानबुन गरेर लहराहरू लिएर अनि एकजना मान्छेलाई थाम्न हुने गरी ठिक्कको बनाएर अनि हात खुट्टा सबै लगाएर त्यसलाई ख्याउँदै जानुपर्छ। जब ख्याउँदै जान थालेपछि ती मारले नाउ बनाउन जान्दैनन्, नाउदेखि बाहिरका हुन्छन्। ती मार चाहिँ नाउमा आउन सक्दैनन्। जब तिमी ख्याउन थाल्यौ भने ती मार त्यसैको बाहिरका हुन्। अनि तिमी त्यहाँबाट ख्याउँदै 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 पारी पुग्यौ भनेदेखि कुनै मारले तिमीलाई भेट्दैन। बुझ्नुभयो नि? अनि त्यो ताल भन्ने के हो त भन्दा ओघ। ताल भन्ने के हो? ओघ, भुमरी। के हो? त्यसमा ओघ, कामोघ, भवोघ, दिठोघ, अभिजोघ, 4 प्रकारका ओघ। कामोघ, भवोघ, दिठोघ, अभिजोघ। भन्नुभयो नि? काम ओघ, काम गुणको भुमरी, भव ओघ, भव तणाको भुमरी, दिठी ओघ, मिथ्या दृष्टिको भुमरी, अविद्या ओघ, अविद्याको भुमरी हो त्यसलाई ताल। अनि वारी किनार भनेको के हो त भन्दा ती भुमरीमा रहेका व्यक्तिहरू, पृथकजन व्यक्तिहरू, यो जन्मिँदै मर्दै गर्ने लोकलाई वारी किनार। पारी किनार भनेको के हो त भन्दा जन्म मृत्यु नभइएको निर्वाण। पारी किनार भनेको के हो? जन्म मृत्यु नभएको निर्वाण। नाउ भनेको के हो त भन्दा आर्य अष्टाङ्गिक मार्ग हो। नाउ भनेको के हो? हतार हतार बनाउन परेको फेरि त्यो नाउ पनि है। बिस्तारै आनन्द ढुक्कले बनाएर चाहिँ सजाएर जाने पनि समय छैन नि त? छ त? हतार हतार त्यहाँदेखि भेटेका टिप्टा बनाएर बानबुन बनाएर गुजरा चल्ने बनाएर गइहालेको भनेको के हो त भन्दा तपाईँ हामी कुनै एतत अग्र नलिकिन सम्मा सम्बुद्ध हुनलाई पारमी धारण गरेको पनि होइन, प्रत्येक बुद्ध हुनलाई पारमी धारण गरेको पनि होइन। अग्र श्रावक जस्ता सारीपुत्र मोदगोल्यान जस्ताको एक असंख्य 1 लाख कल्पको पारमी धारण गरेका पनि होइन। जस्तै भगवानको शासनमा अग्र श्राविका जस्ता खेमा धम्मदिन जस्ता 1 लाख कल्पको पारमी धारण गरेर आएका उपासिका पनि के हो? होइन। र जब यिनी पारमी धारण गरेर एतत अग्र लिएर जाने होइन भने अहिले हतार हतार भएका चिज यसो बटुलेर आफू तर्ने नाउ बना हिँडिगयो। एकजना बस्नु हुने भएपछि काम चलिगयो। हात खुट्टा लगाएर त्यसलाई चाहिँ ख्याउँदै जानु पर्यो कि परेन? हो। त्यो हतार हतार बनाउने भनेको अहिले सिल पालन गरौँ। अब सके जति, अब 5 वटा त सजिलो छ, 8 वटा त सधैँभरि सकिँदैन। सधैँभरि सकिन्छ त? 5 वटा त सजिलै छ। 5 वटा त प्राण हत्या गर्दिन, मैले आजदेखि कहिले पनि प्राण हत्या गर्दिन। सकिन्छ कि सकिन्न? योगीहरू सक्नुहुन्छ कि सक्नुहुन्न? अनि यो सिल आजदेखिबाट सधैँभरि पालन गर्नु चाहिँ गर्नुहुन्न? म फेरि एकपल्ट सोध्छु ल, त्यो गर्न सक्नेले मात्रै भन्नुहोस् ल। मैले त सक्दिनँ कि जस्तो समय नभन्नु होला है।
यो स्टिल आजदेखिबाट मैले कहिले पनि प्राण हत्या गर्दिन। यदि झुक्केर हिँड्दाखेरि नदेखेर कुल्चेर मरेको त केही लाग्दैन नि, देखेर देखी जानी जानी मार्दिन भनेर सधैँभरि पालन गर्न सकिनेले मात्रै भन्नु छ। सकिन्छ कि सकिन्न? साधु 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 एउटा सिक नै। आजदेखिबाट मैले चोरी कहिले पनि कसैको पनि गर्दिन। कसैले चोर ल्याएको नि लो खाम मिलेर भने पा त्यो खान्न। चोर ल्याएको खाइयो भने आफू पनि हिस्सा भइयो कि भइएन? अनि घरमा कुनै आफ्ना छोराछोरी केटाकेटीहरूले चोर लिएर आए, ए थाहा पायो भने त्यहाँभित्र राख, मैले चोरेको त होइन भन्ने खाले चाहिँ नगर्नु। त्यो पनि के हो? चोर नै हो। के हो? ल्याएको छु नि मैले चोरेर, यहाँ खुसुक आइज भित्र भनेर यसो गरेर दामी लाउन थाल्यो भने पनि के हो भनेको चाहिँ बुझ्नुभयो नि? त्यो के हो चोरेको? यहाँ अब मगोमा त्यो पनि हुन्छ नि त। मैले लिएर आएको छु आज, त्यसमा आउनु घर, कसैलाई थाहा छैन? थाहा छैन। भित्र खुसुक यसो किन चोरमा सहमति भयो नि? भयो कि भइएन? अनि हो यो चोरी काम नगरिकन जीवनभर म अब कोसिस गर्छु भन्ने भने सकिन्छ कि सकिन्न? साधु साधु साधु। व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्दिनौ, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्दिनौ भनेर यसरी अब नराम्रो व्यवहार गर्दाखेरि आनन्द हेरौँ न, रोरूप नरौ। अनि त्यहाँबाट जति भावमा पनि खसी पर्नु पर्यो। त्यसैमाथि न स्त्री न पुरुषको भाव पनि बिताउन पर्यो। त्यस्तो पारमी होला पनि है। भनेदेखि मैले यो अब पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्दिन भनेर त्यो पालन गर्छु भने सकिन्छ कि सकिन्न? साँच्चै पनि गर्नुहुन्छ? तीनटा साधु साधु साधु। अब नढाँट्नु, ढाँटेर केही फाइदा छैन, हो कि होइन? आज ढाँट्यो भोलि आफ्नो कुरो कसले पत्याउँछ? आफै हल्का होइन त? अनि त्यो नढाँट्नु एउटो, अनि चुक्ली नलगाउनु होइन, यताका कुरा उता उताका कुरा यता नसाल्नु। भएका जरिन त बीबीसी बीओए छँदै छन् नि होइन? आफूलाई तलब मिले छैन, केही मिले छैन, किन जरिन थाहा भन्ने होइन, हो कि होइन? यता गएर धुतो जम्मा गरो ओसारो, यता ल्याएर पोखो, यताका जम्मा गरो उता ल्याएर पोखो। अनि गर्दिन मैले भने सकिन्छ कि सकिन्न? फाइदा केही त छैन छ त? पालन गर्ने कि नगर्ने? साधु साधु साधु। मात मदिरा भन्दाखेरि मात लाग्ने चिज जति सुरा भनेको पिउने चिज हुन्। 5 प्रकारका भन्दा अब त्यसमा त्यो फलफुलले बन्ने पनि रहेछन्। ती फलहरूले फलफुलले बन्नेहरू, अनि कोही पत्ताहरू सडेर गएर त्यहीँबाट त्यो खट्टा जस्तो बनेर त्यसबाट पनि बन्ने रहेछन्। अनि कोही डन्ठीहरू के बेतका के डन्ठीहरूबाट, अनि अन्न चामल गहुँ इत्यादि अन्नबाट बन्ने। यिनी 5 प्रकारका बन्ने। यसलाई सुरा मेरय मात लाग्ने भन्नुभयो नि। मज्ज पमाद झम्म पार्ने, होस उडाउने हो यस प्रकारका। भनेपछि अहिलेका यिनी बियर इत्यादि सबै आउँछ होला यसमा। अनि फलफुल इत्यादि भन्दा आजकलका के भन्छ नाम, वाइन हो कि के हो, के भन्छ अरे? हो यिनी के अब ती नामहरू त मैले जान्नुहुन्छ। र हो यिनी पनि नपिकिन बस्छु म अब कहिले पनि पिउँदिन भन्ने भने सकिन्छ कि सकिन्न? पहिला उपासकहरूलाई सोध्छु ल योपालि ल। अब यो भरे सङ्गत गल्ती भयो भने ललाट जस्ता व्यक्ति भेट्यो भने यो देवालीमा नखाएर कहिले खाने? त्यस्ता छन् नि अहिलेका पनि ललाटे छन् कि छैनन्? देवाली त पुरा रक्सी नै खाने पर्व हो कि जस्तो नि त, बुझ्नुभयो नि? रक्सीको होरी खेल्ने जस्तो सम्झिन्छन्। कति ड्रम बिक्री भयो नि यो साल भन्ने आउँछन् पछिबाटै हिसाब।
ललाट जस्ता पनि भेटिन्छन् नि। चाडपर्व आज के भएर के कारणले जे कारण पर्यो भने मैले आजदेखि उपरान्त कहिले पनि यो मदिरा पिउँदिन भनेर यसैले पालन गर्छु भन्ने भने उपासकहरू सकिन्छ कि सकिन्न? पालन गर्नुहुन्छ? गर्नेले मात्रै भन्नुहोस् ल, पालन गर्नुहुन्छ? साधु साधु साधु। उपासकलाई मात्रै सोधेर पुग्दैन हिजो आजको युगमा चाहिँ। पुग्छ त? उपासिकालाई पनि सोध्नुपर्छ। कोही कोही जग्गामा त उपासिका झन् बाखा हुन्छन् नि त। उपासिकाहरूले पनि यो मास मदिरा मैले कहिले पिउँदिन भन्ने सक्नु चाहिँ सक्नुहुन्न? सक्नेले मात्रै भन्नुहोस् ल, पालन गर्नुहुन्छ? साधु साधु साधु। यो पनि सोध्नु पर्यो नि, नभए त्यहाँ मैले पढाएर एकपालि 3-4 वर्ष भयो मैले भनेको थिएँ। एउटा सानो पुच्चेले छोत्रो झोलामा के हालेको थियो साँझको टाइममा। यतिखेर स्कुलको टाइम त होइन, अनि स्कुलको झोला पनि होइन। यो के लेछ अहिले भने यस्तो झोलामा के हो? केही पनि होइन, केही पनि होइन भनौँ। अनि 2 जना थियो मुखामुख गरे। खोइ खोइ यहाँ के हो त भनेको, केही होइन गर्दैथ्यो। खोइ म हेर्छु भनेको रक्सी हो अरे। अनि त्यहाँबाट अनि यो कसको लागि भनेको, उसको आमाको लागि हो। उसले नि उसकी फुपूले पनि खान्छ नि बारे अरे। त्यहाँलाई केटाकेटी ढान त जान्दैन नि त। यही फाटक नेरी भन्दाखेरि हिजो आज चाहिँ उपासिकाहरूलाई पनि सोध्नुपर्छ कि पर्छ कि पर्दैन। र हो यसरी सिल बलियो पालन छ भने त, सिल राम्रो पालन भएको व्यक्तिलाई अब समाज र प्रज्ञा त सजिलै छ कि छैन? प्रथममा अब त्यो नाउँमा यताउता बान्नु भनेको, बानबुन बनाएर के भेटेका जम्मा गरेको भनेको यिनी 5वटा सिल भए पनि पालन गरेर 5वटै सिलले भए पनि सुरु गरिहाल्ने। बुझ्नुभयो नि? म पछि त्यागेर सबै तन्जमन्ज भएर छोराछोरीको बिहादान गरिदिएपछि अनि ढुक्कले ध्यान वस्तु गर्न थाल्यो भने त समय भेटिन्न। भेटिन्छ त? पछि लागिरहेछ नि त मारौँ। सर्पले कतिखेर डस्छ थाहा नै हुन्न। थाहा हुन्छ त? र पछि लागिरहेका हुँदाखेरि अहिले घरमै बसी पनि गृहस्थीभित्रै पनि काम गर्दा गर्दै पनि 5वटा सिल पालन गरौँ। ठ्याक्कै बेलुकामा बिहान ध्यान गरिगयो। नसुत्दै अगाडि 1 घण्टा, बिहान उठ्यो काम नगर्दै अगाडि 1 घण्टा ध्यान गरौँ। समाज राम्रो भएको चित्तले काममा जाँदाखेरि पनि होस भइरहेको हुन्छ। होस भइरहेको व्यक्तिले गल्ती गर्दैन। बुझ्नुभयो नि? र यसरी आचरण गर्दै गयो भने तपाईँ हामी हतार भाग्दै गरेको। बुझ्नुभयो नि? तर त्यो नाउँ चाहिँ अष्टाङ्गिक मार्ग हो। अब त्यो अष्टाङ्गिक मार्गमा कसरी त्यसलाई दबाउँदै जाने, यसलाई चाहिँ भोलि भन्दै जान्छ। आज चाहिँ समय 15 मिनटमा पनि बढ्ता गइसकेको छ। आज समय बढ्ता गइसकेको छ। सबैले यतिमै चित्त बुझाउनुहोस्।